एउटा वर्षमा उत्साह प्रेरणा तब हामी बिच एउटा विश्वासीको भेटघाट जङ्गलको गर्ने एउटा थलो हो। यति पनि भएन भने सायद विश्वासीहरू भेट हुनु नै बिर्सिन्छ कि क्या हो है। यो चाहिँ एकदमै असल लाग्छ र यो जुन यहाँ अहिले उहाँले जुन कार्यक्रम गर्नुभयो त्यसको लागि मेरो हृदयबाट तपाईँलाई धन्यवाद टक्राउँछु। तर आज हामी चाहिँ तिमीहरू जगतको ज्योति हौ भन्छ बाइबलले होइन, तिमीहरू संसारको नुन हौ भन्छ नि। अब नुनको चाहिँ नुन पग्लिएर गयो त्यसको हरान भने त्यो हरायो भने चाहिँ केही मूल्यको हुँदैन भन्छ। तर परमेश्वरले संसारमा केही काम नलाग्ने एउटा नुन जस थोरै पैसामा पाइन्छ तर तिमीहरू संसारको नुन हौ। किन नुन भन्नुभयो होइन, मलाई नुनको धेरै अभ्यास गर्नुभयो भने नुनमा त धेरैवटा गुणहरू रहेछ। अब जस्तै अहिले म त एउटा आयुर्वेदिक डक्टर भएको कारणले गर्दा डक्टरहरूले फालेका सबैले लत्याएका माया मारेका बिरामीलाई म त हेर्ने गर्छु। त्यो हेर्ने क्रममा चाहिँ धेरैजना सुन्निएका मान्छेहरू आउँछन्, हड्डी खिएका मान्छेहरू आउँछन्, नसा च्याम्पिएकाहरू आउँछन्। सजिलो उपाय एउटा मेरोमा बनेको मसाज तेल दिन्छु अनि नुनले सेक्ने गर्नुहोस् ल भन्छु है। नुनमा सोडियम कार्बोनेट भन्ने एउटा तत्त्व भएको कारणले गर्दा चाहिँ त्यसले सुन्निएको कुराहरू बसिन्छ बुझ्नु न। अब यहाँ सायद ड्यासमा होला चाहे पछाडि बस्नुभयो होला, धेरैजना सुन्निएकाहरू आउनुभएको होला। सुनिनु भनेको चाहिँ दुई किसिमले सुनिन्छ मान्छे, एउटा चाहिँ गालामा हिर्को त चोट लाग्दो सुनिने हो, एउटा चाहिँ मन सुनिएको हुन्छ क्या। बाहिर सुनिएको चाहिँ थोरै दिनमा जाती हुन्छ तर भित्र सुनिएको त निकै लामो समय लाग्छ। तर अब हामी एउटा विश्वासी नुन भएको कारणले गर्दा एकले अर्कालाई शिक्षा गरेर पनि सुनिएकाहरूलाई चाहिँ बसाल्नुपर्छ। हामीले ख्रिस्टको प्रचारलाई अगाडि बढाउनुपर्छ। राष्ट्रको गति देखिहाल्नुभयो यस्तै हो, तर आज विश्वासीको गति चाहिँ यस्तो नहोस् होइन। हाम्रो चाहिँ एकता सधैँ रहिरहोस् र हामी सधैँ एक भएर जहाँ मण्डलीमा सेवा गर्नुहोस् जुन मण्डलीमा सेवा गरौँ हामी, तर आजमा क्रिस्चियनहरू विश्वासीहरू हामी एक हौँ भन्ने चाहिँ सोचिदिनुभयो भने पुगिगयो। त्यति भए पुगिगयो नि हामीलाई आएर तपाईँलाई अँगालो मारेर बोकेर जानैपर्छ भन्ने छैन नि। तर त्यो भाइ पनि हाम्रै विश्वासी हो, त्यो बहिनी हाम्रै विश्वासी हो, त्यो दाइ हाम्रै विश्वासी हो, त्यो दिदी हाम्रै विश्वासी हो। प्रार्थनामा सम्झिदिनु भयो भने पुगिहाल्यो बुझ्नुभयो। लभ लेटर लेख्नु पर्दैन, एसएमएसै लेख्नु पर्दैन, तपाईँले प्रार्थनामा गोप्य तरिकाले लेख्नुभयो भने पुग्यो, सम्झिनुभयो भने पुगिहाल्यो। प्रभु कति बुद्धिमान हुनुहुन्छ क्या। म चाहिँ बाइबलको हरेक कुराहरूलाई खण्डन वर्णन गरेर हेर्न चाहन्छु। प्रभु यति बुद्धिमान हुनुहुन्छ, जब तिमीहरू प्रार्थना गर्छौ प्रार्थना गर्दा कहाँ जाऊ भन्नुभयो। आज कसैलाई नबोल्नु हुनु छ क्या, कहाँ जानु भन्नु छ। तिमीहरू जब प्रार्थना गर्छौ प्रार्थना गर्दा कहाँ जाऊ भन्नुभयो। हजुर, भित्र कोठामा जाऊ, भित्र कोठामा जाऊ अनि ढोका के गर थुन खुल्ला राखौँ भन्नुभएको छैन। चार किसिमका तिन किसिमका प्रार्थनाहरू संसारमा गरिन्छन् बुझ्नु न। मुसलमान एकपट्टि छ, बुद्धिस्ट एकपट्टि छ, हिन्दू एकपट्टि छ र क्रिस्चियन, यी चारवटा धर्मावलम्बीहरू संसारमा छन्। सबैको आफ्नो आफ्नो आस्था छ, सबैजना आफ्नो धर्ममा व्यस्त छन्। तर प्रभु यीशुले मात्रै चाहिँ जब तिमी प्रार्थना गर्छौ भित्र कोठामा गएर गर किन भन्नुभएको भने चाहिँ कतिवटा प्रार्थना चाहिँ हामीले सुनाउनै नसक्ने हुँदो रहेछ क्या। कस्तो बुद्धिमान प्रभु, कति प्रार्थना चाहिँ हामीले सुनाउँदा खोच्चिङ तल ठिक्क पऱ्यो भन्छ नि कसैले, त्यो हो नि त होला। सुनाउनै नसक्ने प्रार्थना अप्ठ्यारो प्रार्थनाहरू हुन्छ। त्यसै गर्दाखेरि प्रभु चाहिँ भित्र जाऊ अनि गुप्तमा प्रार्थना गर है। तर अरू धर्मावलम्बीमा चाहिँ गुप्तमा प्रार्थना गर भनेकै छैन अनि गर्दैनन् पनि उहाँहरूले, त्यो गरे भने पनि सुन्दैन। हाम्रो चाहिँ परमेश्वर चाहिँ लुका 20:38 पद भन्दछन्, उहाँ चाहिँ मुर्दाहरूका परमेश्वर हुनुहुन्न जीवितहरूका हुनुहुन्छ भनेर लेखेको छ। किन संसारमा धेरै धेरै ईश्वरहरू संसारमा आए, हाम्रो लागि चमत्कारीय कामहरू गरे तर मरेर गए, किराले खाए, हराए। तर यीशुमा त त्यो ईश्वर हुनुहुन्छ जसको शरीरलाई किराले खानु पाएन, तेस्रो दिनमा जिउँदो भएर निस्किहाल्नुभयो, जसको अक्षरास प्रमाण अहिले पनि इजरायलको जेरुसलेममा छ।
त्यो परमेश्वर चाहिँ जीवितहरूका परमेश्वर हुनुहुन्छ अनि उहाँले प्रार्थना गोप्यमा गरेको प्रार्थना पनि सुन्नुहुन्छ होइन त अरू धर्मावलम्बीहरूमा धेरै प्रार्थना गर्छन् होइन थरी थरीका प्रार्थना छन् म अब यहाँ भनिरहँदा तपाईँले हाँस्नुहुन्छ म आज हाँस्दिनँ है चार किसिमका धेरै प्रार्थना गरिरहेको हुन्छन् तर ती प्रार्थनाहरूभन्दा पनि प्रभुले चाहिँ गोप्यमा प्रार्थना गर्नु सुन्नुहुन्छ उहाँले भनेर भन्नुभएको छ है यस कारण त अब जुन अहिले हामी आदान प्रदान भेटघाट गऱ्यौँ यही नै हो हाम्रो प्रेमको प्रतीक विश्वासीको चिनारी ठिक्क पऱ्यो भन्नु हुँदैन कसैलाई कोही एकदम समस्यामा परेको छन् भने ठिक्क पऱ्यो राम्रो भयो भन्नु हुँदैन हामीले किनभने बाइबलले त सिकाउँदै सिकाउँदैन यदि त्यस्तो स्वार्थ राखेर कसैले प्रार्थना गर्नुहुन्छ भने चाहिँ त्यो प्रार्थना परमेश्वरले सुन्नुहुन्न यसो उहाँले चाहिँ निस्वार्थ प्रार्थनालाई मात्रै सुन्नुहुन्छ यसै कारण उहाँ परमेश्वर हुनुहुन्छ अब हामीले के गर्नु पऱ्यो त के गर्नु पऱ्यो होइन क्रिस्चियनहरू मात्रै यस्तो खालको यस्तो खालको परमेश्वरको जाति हो जो के नगरिकन बिस्तारै मन्द प्रकारले चलिरहेको हुन्छ तर त्यसमा बहुत शक्ति हुन्छ बुझौँ न अरू धर्मावलम्बीहरूले चाहिँ अब क्रिस्चियनहरूलाई मार्नुपर्छ कुट्नुपर्छ पिट्नुपर्छ गरेका छन् गरिरहेका छन् तर कदापि हट्दै हट्दैन झन् बलियो हुन्छ क्रिस्चियनहरू सतावट आयो भने क्रिस्चियनहरू चाहिँ कति बेला लुज हुन्छ छाडा हुन्छन् जब सबै कुरा सम्पन्न भयो भने चाहिँ छाडा हुनसक्छ तर सतावट खेतो निन्दा भनाई बदनामीहरू आयो भने चाहिँ क्रिस्चियन झन् बलियो हुन्छ यसै कारण म त गीतकार पनि हो सङ्गीतकार पनि हो मेरो एउटा गीत पनि छ खेतो निन्दा बदनाम हुँदा झन् बलियो हुन्छु भन्ने एउटा मेरो गीत सायद मेरो एल्बममा त कतिजनाले सुनिसक्नु भएको छ बुझ्नुभयो तर क्रिस्चियनहरूलाई चाहिँ झन् सतावट खेदो निन्दा आयो भने हामी झन् एक हुन्छौँ क्या यो चाहिँ एकदम अचम्मको कुरा छ यसलाई कसैले पिटेर हेपेर क्रिस्चियनलाई दबाउनु सक्दैन बुझ्नु एउटा मान्छे म उदाहरण दिन्छु ल एउटा मान्छे चाहिँ जाँदै रहेछ टोपी कोट लगाएर ज्याकेट लगाएर जाँदै रहेछ अनि हावा र घामको भेट भएछ क्या हावाले घामलाई भेट्नुछ ओए घाम तेरो र मेरो शक्ति म कसको भयङ्कर हो हामी जान्छौँ ल भनेर है पर्दैन भने घामले मानेन सके बाबा गर्थिस् भनेछ क्या हावाले अनि हावाले भन्दै जाँदा एकछिनमा भनेछ लो न त जाँचौ न तेरो शक्ति ठुलो कि मेरो शक्ति ठुलो कसले चाहिँ हामीले शक्ति प्रदर्शन गरौँ को ठुलो हुँदो रहेछ हेरौँ अनि घामले घामको पाला लो नि त गरौँ न त केलाई गरौँ त भन्दाखेरि उही हिँडे जाँदै गरेको मान्छेको टोपी लुगा सबै फुगाल्नु सक्नुपर्छ भनेछ क्या अनि घामले भनेछन् हावालाई उसो भए लु पहिला तैँले गरेर देखा ल हेरै त भने त्यो मान्छे त्यसोबाट जाँदैछ हावा त सुइ चलेको भयो टोपी उडाल जस्तो भयो अब त्यो मान्छेले टोपी फुगाल्नुको सर्ट झन् के गरेर खाँदैछ क्या झन् खाँदैछ अन्त फेरि अत्ते फर्केर आएर यस्तो उडाएर उही अब त्यो ज्याकेट खोल्ला जस्तो उही उडाएर त्यसलाई उडाएर झन् ज्याकेट त के गर्छ टाको लाग्छ चेन पनि लाग्छ सर तर टाइट गर्दैछ क्या अझै जाँदैछ त्यो मान्छे फेरि फर्केर त्यसलाई उडाउला यस्तो गर्छ त्यसमा त गएर बसेछ त्यसलाई त खेदे कोखेदैछ हावाले अनि अत्ति त्यो मान्छेलाई नै उडाउ जस्तो गर्दैछ रुखको फेदमा गएर तमक्क लाएर टाइट गरेर बसेर चुपचाप बसेर हल्लिँदै हल्लिँदो रहेछ क्या अनि घामले भनेछ ओइ साथी खै त खोलेन त तेरो त टोपी त झन् टोपी लगायो तैँले त उडाउला जस्तो गर्यो फुकाल्ने भनेको होइन फुकाल सकिनँ मैले त सक्सेस भनेछ क्या अनि घामको पाला हुन्छ नि त म कोसिस गर्छु त बस भने अनि हावा बसेर पर बस्दा सामान्य भयो त्यो मान्छे जुरुक्क उठ्यो फेरि हिँड्न थालेछ क्या हिँड्दैछ हिँड्दैछ अन्त घाम चाहिँ छुपाला गर लाभ फाल्दैछ क्या एकछिनमा त्यो मान्छे हिँड्दैछ गऱ्यो क्या चेन खोलेछ है फेरि अलिक पर जाँदैछ झन् घामले लाभ फाल्यो हिर्काएको छैन कुटेको छैन खालि लाभ मात्रै फालिरहेछ त्यहाँदेखि ज्याकेट खोलेछ उसले त्यहाँदेखि एकछिनमा अझै लाभ फाल्दै टोपी पनि खोलेछ हेर्नुहोस् है त्यहाँदेखि अझै लाभ फाल्दै जाँदैछ उसले है दादा प्यान्ट पनि खोलेर हाफ प्यान्टमा रहेछ त्यो मान्छे हाफ प्यान्टमा हिँड्नु थाल्यो त्यसपछि गन्जी पनि खोलेर गन्जी र हाफ प्यान्टमा हिँड्दैछ अझै रात थाल्यो सबै खोलिसक्यो लास्टमा सबै खोलेर कटुमा नजिकमा एउटा खोला रहेछ चुलुम्पु डुबेर बसिरहेछ क्या अनि घामले भनेछ क्या खोल्यो त त्यसले त सबै हावालाई त उसले जित्यो तर घामले मैले गर्दा जित्यो भनेन उसले साथी युद्धले हकार पकाएर गाली गरेर दण्ड चलाएर त्यो मान्छेले लुगा फुकाल्यो फुकालेन नि तर नम्रताले प्रेम स्वभावले कसैलाई नविजय गर्न
रनन ताप मात्रै दिएको थिएँ उसले लुगा फुकाल्यो होइन. यस्तै प्रकारले आज क्रिस्चियनहरूले पनि बुझौँ होइन, क्रिस्चियनहरूलाई पनि कति किसिमको द्वन्द्व भनाइ खिसी बदनामी आउँछ. क्रिस्चियनले कहिले बाइबल फुकालेर ताकमा राखेर हिँड्दैन, झन् बलियो हुन्छ, झन् बलियो हुन्छ, बुझ्नु होइन. यस कारण तपाईँ मेरो जिन्दगीमा अगाडि बढ्नु हो भने ठोक्कर भनाइ निन्दा बदनामी आउनुपर्छ, बुझ. मान्छे परिपक्व त्यति बेला बन्छ जब त्यो मान्छे चाहिँ धेरै किसिमले ठोक्कर खाइसकेको हुन्छ नि. यसो भनाइ छ नि एउटा, मान्छे पढेर अनि परेर ठुलो हुन्छ. पढेर भन्दा पनि पढेर भएको मान्छे चाहिँ परिपक्व हुन्छ, पर्फेक्ट हुन्छ, उसले मण्डली चलाउन सक्छ, परमेश्वरको सेवा गर्न सक्छ, धेरै धेरै आत्मा बचाउन सक्छ. अब यो चाहिँ हाम्रो क्रिस्चियनको पहिचान भयो. मैले म धेरै बोल्दिनँ, अब यतिमा राख्छु. एकदम बिरामीहरूको चापाचाप बढी भएकोले म समयमा आउनु सकिनँ, माफ गर्नुहोस्. अझै पनि बिरामी ओछ्यानमा लडिरहेको छ, म हत्त हत्त कुदेर हिँडेको है. तर मलाई एउटा आजभन्दा 2 महिना अगाडि म पक्राउ परेको थिएँ. मलाई धेरै नाम नमजा लागिरहेको छ क्या, पक्राउ परेको थियो, मलाई नमजा लागिरहेको. त्यो चाहिँ के विषयमा थियो भने कोरोनाको विषयमा थियो नि त है. मैले औषधि बनाएको थिएँ, भ्याक्सिन निकालेको थिएँ. तर प्रभुले अब तपाईँ हामी मिलेर एउटा काम गर्ने सौभाग्य दिँदै हुनुहुन्छ, किनभने अब हामीले गर्नु चाहिँ पर्छ. यसै कारण सकिन्छ भने कोही कोरोना लागेको व्यक्तित्वहरू त्यहाँ छन् भने उहाँहरूलाई चाहिँ औषधि दिने काम गरौँ. औषधि उहाँसँग छ, उहाँलाई निको पार्दै गयो भने त्यो पनि ठुलो सेवा हुन्छ. तपाईँले पैसा खर्च गर्नु पर्दैन, यो एउटा कसैलाई चिनाइदिनु मात्रै भयो भने पनि, तपाईँले लगेर दिनुभयो भने पनि त्यो मान्छेलाई बचाउनु पर्छ. कसैलाई कसै शरीर बचाउँ, त्यसपछि आत्मा बचाउँ हामीले है. हुन्छ, परमेश्वरले यस कुरामा आशिष दिएको हुँदैन.